हेलो नमस्कार साथीहरु, स्वागत छ तपाईलाई technoSansarमा। र आज पनि म एउटा भिडियोको साथ हजुर सामु उपस्थित भइरहेको छु। जस्तै कि साथीहरु हजुरले देख्न सक्नुहुन्छ चाहिँ आजको यो भिडियोमा चाहिँ मैले दुईटा सिक्रेट टिप्सहरु बताउन गएको छु जुन हजुरहरुको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। र सबै कुराहरु मैले चाहिँ यो भिडियोमा नै बताउने छु। हजुरले चाहिँ भिडियो पुरा हेरेर साथ दिनु होला, साथ र सपोर्ट गर्नु होला। यदि भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्दिनु होला भन्न चाहन्छु। यस्तै फरक भिडियोहरु हेर्नको लागि मेरो यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनहरुमा पनि यस्तै भिडियोहरु हेर्न चाहनुहुन्छ भने भिडियोको मुनि रहेको रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरी मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आगामी दिनहरुमा पनि यस्तै भिडियोहरुको नोटिफिकेसन पाउनको लागि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल भन्ने अप्सनमा क्लिक गर्न नभुल्नु होला। र साथीहरु यदि इन्स्टाग्राममा गएर मलाई फलो गर्नुभएको छैन भने सिम्पली इन्स्टाग्रामको लिंक चाहिँ डिस्क्रिप्सनमा रहेको छ। हजुर सिम्पली त्यहाँ गएर इन्स्टाग्राममा फलो गरेर मलाई मेसेज पनि गर्न सक्नुहुन्छ। यदि हजुरले केही कुरा बुझ्नु भएको छैन भिडियोमा र हजुरलाई केही हेल्प चाहिएको छ र हजुरलाई केही भिडियोको आवश्यकता छ भने, केही भिडियो बनाउनु पर्ने आवश्यकता छ भने त्यसको बारेमा पनि मलाई जानकारी दिन सक्नुहुनेछ। मलाई चाहिँ एकदमै हेल्प हुनेछ। र साथीहरु ढिला नगरी अब चाहिँ टपिकतिर नै जान चाहे। हजुर सिम्पली आफ्नो फोन डायल प्याडमा जानुपर्ने हुन्छ। सिम्पली हजुर चाहिँ पहिला म फोन डायल प्याडमा गए ढिला नगरिकन र सिम्पली फोन डायल प्याडमा गएपछि हजुरले सिम्पली देख्न सक्नुहुन्छ एउटा ट्रिक चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ जस्तै कि हामीले कुनै साथीहरुलाई फोन गर्छौं, फोन गर्ने बित्तिकै फोन गर्दाखेरि चाहिँ हामीले नम्बर खोज्नु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ हामीले चाहिँ यसरी नम्बर खोज्नु पर्ने हुन्छ, उसको कहाँ छ नम्बर भनेर। सिम्पली मैले चाहिँ के गर्छु भने साथीहरु हेर्न सक्नुहुन्छ मैले 2 अठाए। हजुरले अब मानु न मैले 2 मात्रै अठाए र सिम्पली देख्न सक्नुहुन्छ हजुरको अप्सन मेरोमा चाहिँ सिम 1 सिम 2 अप्सन आयो र मैले सिम्पली सिम 1 मा क्लिक गरे भने मैले एउटाको नाम सेभ गरेर राखेको छु, उसको फोन गइरहेको छ अहिले सिम्पली देख्न सक्नुहुन्छ। र सिम्पली अब 3 मा हेर्न सक्नुहुन्छ, 3 मा नि मैले त्यस्तै नै सेटअप गरेर राखेको छु। हजुरले सिम्पली यहाँ पनि क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ अर्केलाई फोन गइरहेको छ। र त्यही अनुसार यता पनि देख्न सक्नुहुन्छ 4 मा हजुरले सिम्पली 4 मा पनि राखेको छु मैले, देख्न सक्नुहुन्छ। र सिम्पली साथीहरु हजुरले यसरी कसरी राख्न सक्नुहुन्छ त्यसरी यसको बारेमा चाहिँ मैले थोरै जानकारी गराउन चाहे सबै सामु। भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट रहेकाले भिडियो चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेर्दिनु होला भन्न चाहन्छु। र सिम्पली साथीहरु हजुरले चाहिँ यसको लागि चाहिँ देख्न सक्नुहुन्छ हजुरले 1 मा क्लिक गर्नुभयो। 1 मा क्लिक गरेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ हजुरले जुन नम्बर पनि क्लिक गर्दा हुन्छ, क्लिक गरेपछि हजुरले भोइस मेल नम्बर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरले नम्बर राख्नु पर्ने हुन्छ। जस्तै उदाहरणको लागि चाहिँ मैले मेरो नम्बर राख्न चाहे 98061। त्यसपछि चाहिँ म भन्दिन साथीहरु है। देख्न सक्नुहुन्छ मैले अब यसलाई ओके गरे। सिम्पली ओके गरेपछि हजुरले देख्न सक्नुहुन्छ भोइस मेल नम्बर चेन्ज भनेको छ। र सिम्पली हेर्न सक्नुहुन्छ मैले अब 1 क्लिक गरे भने हजुरले सिम्पली देख्न सक्नुहुन्छ सिम 1 मा र हजुरले यो नम्बरमा चाहिँ फोन जान्छ, सिम्पली देख्न सक्नुहुन्छ। त्यस्तै गरी साथीहरु हजुरले कुनै पनि नम्बर चुज गर्नुस् र चुज गरेपछि हजुरलाई देख्न सक्नुहुन्छ यस्तो अप्सन आउँछ प्लिज सेट ओन टच डायल। हजुरले सिम्पली सेटिङमा जानु होला र सेटिङमा गएपछि हजुरले कुन नम्बर राख्नु भएको छ देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ एड गरेको सिम्पली हजुर चाहिँ क्लिक टु एड भन्ने अप्सन रहेको छ। हजुर सिम्पली यसमा जानु होला। यसमा गएपछि हजुरले कुन नम्बर राख्न चाहनुहुन्छ आफ्नो नम्बर राख्न सक्नुहुनेछ। सिम्पली मैले अब उदाहरणको लागि कुनै एउटा नम्बर चुज गरे। हजुरले नम्बर चुज गरेपछि देख्न सक्नुहुन्छ मेरोमा चाहिँ एड भइसकेको छ र सिम्पली म ब्याक गएपछि हजुरले एड क्लिक गर्नुभयो। देख्न सक्नुहुन्छ मैले चाहिँ एड क्लिक गरे र त्यसपछि सिम 1 मा वा सिम 2 मा मैले फोन गर्न चाहे सिम 1 बाट क्लिक गरे उदाहरणको लागि। देख्न सक्नुहुन्छ मेरोमा चाहिँ कल गइरहेको छ। र साथीहरु हजुरहरुले पनि यसरी नै आफ्नो स्पिड डायलमा एउटा नम्बर क्रिएट गरेर हजुरले सिम्पली एउटा नम्बर अठाइदिनु भयो भने चाहिँ हजुरको फोन जसलाई गर्न खोज्नु भएको उसको फोन गइहाल्छ। हजुरले सिम्पली त्यहाँ एउटा सेटअप गर्नुपर्ने हुन्छ। त्यो सेटअपको लागि मैले हजुरलाई बताइदिसके। र सिम्पली अर्को के छ भने साथीहरु अर्को एउटा ट्रिक्सको बारेमा त्यसको बारेमा नि मैले थोरै जानकारी गराउन चाहे हजुरहरुलाई। सिम्पली हजुर चाहिँ आफ्नो मोबाइलको सेटिङमा जानु होला। सेटिङमा गएपछि हजुरले सिम्पली देख्न सक्नुहुन्छ फोन भन्ने अप्सन। हजुरले यसमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेपछि हजुरले सिम्पली यहाँ देख्न सक्नुहुन्छ कल फरवार्डिङ भन्ने अप्सन। सिम्पली कल फरवार्डिङमा क्लिक गर्नु होला। र सिम्पली कल फरवार्डिङमा क्लिक गरेपछि हजुरले देख्न सक्नुहुन्छ अलवेज फरवार्ड भन्ने अप्सन। अलवेज फरवार्ड भनेको के हो भने साथीहरु यदि हजुर कतै बिजी हुनुहुन्छ, कुनै पनि काममा बिजी हुनुहुन्छ र यदि हजुरको मोबाइल साथमा छैन, हजुर बाहिर हुनुहुन्छ, हजुरले अब यदि यसमा कुनै नम्बरमा यहाँ कल फरवार्ड गरिदिनु भयो भने चाहिँ हजुरको
हजुरले यदि फोन रिसिभ गर्नु भएन भने चाहिँ त्यो फोन चाहिँ हजुरको अब मानिलिउँ मैले कुनै साथीको नम्बरमा अब मैले सपोज अहिले साथीको नम्बरमा चाहिँ मैले यो कल फरवर्ड गरिदिएँ भने यदि मैले चाहिँ कल रिसिभ गरिनँ भने मेरो साथीको फोनमा जान्छ र उसले रिसिभ गर्छ र उसले रिसिभ गर्यो भने उसलाई थाहा हुन्छ कि यसको बारेमा यस्तो यस्तो फोन आइरहेको थियो सो भनेर उसले चाहिँ मलाई जानकारी गराउँछ। र साथीहरू हजुरलाई कतिपय अवस्थामा यो धेरै काम लाग्छ। हजुरको यदि मोबाइल अफ छ भने त्यस्तो अवस्थामा पनि धेरै काम लाग्छ। हजुरले अर्को नम्बर फरवर्ड गरेर राख्न सक्नुहुन्छ सिम्पली। र उदाहरणको लागि चाहिँ मैले हजुरलाई देखाइसकेँ। हजुरले सिम्पली त्यो नम्बरमा क्लिक गरेर आफ्नो नम्बर हजुरले अब कुनमा कल पाउन चाहनुहुन्छ, कल रिसिभ गर्न चाहनुहुन्छ, हजुरले सिम्पली त्यसमा गएर हजुरको आफ्नो नम्बर राख्न सक्नुहुनेछ। आफ्नो या अब कुनै साथीको नम्बर पनि राख्न सक्नुहुन्छ। यदि हजुर कतै बिजी भइहाल्नु भयो भने पनि हजुरले फोन रिसिभ गर्न पाउनु भएन भने हजुरको साथीले फोन रिसिभ गर्छ र हजुरलाई सम्पूर्ण कुराहरू बताउनेछ। र साथीहरू यो थियो दोस्रो ट्रिक। सो आई होप हजुरहरूलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लाग्यो भने आफ्नो सुझाव र सल्लाह प्रतिक्रिया आफ्नो यो भिडियोको कमेन्टमा गएर सिम्पली कमेन्ट गरिदिन सक्नुहुनेछ। आगामी दिनहरूमा मलाई पनि यो भिडियो बनाउने एकदमै हेल्प हुनेछ। र यदि हजुरको मनमा केही छ सुझाव सल्लाह त्यो पनि अवश्य दिन सक्नुहुनेछ। यदि हजुरलाई केही भिडियोको आवश्यकता छ भने सिम्पली हजुरले कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। आई होप साथीहरू हजुरलाई भिडियो पक्कै पनि राम्रो लाग्यो। हस्त साथीहरू आगामी दिनहरूमा पनि यस्तै रिलेटेड टपिकहरू ल्याउने बाचा गर्दै अहिले चाहिँ सम्पूर्ण मित्रजनहरू सामु म चाहिँ ओझेल पर्न चाहन्छु। हस्त साथीहरू भिडियो हेर्दै गर्नुहोला। धन्यवाद। जय नेपाल।